Hello everyone, this is Bikram र आज हामी क्लास 12 को बाइनोमियल थ्योरम को एउटा इम्पोर्टेन्ट क्वेसन हामी आज सल्भ गर्छौं है त। सो यो क्वेसन बाइनोमियल थ्योरमबाट हो र धेरै धेरै इम्पोर्टेन्ट छ। सो केही ढिला नगरी म स्टार्ट गर्छु। सो इफ 1 plus x to the power n is equal to combination 0 plus combination 1x plus combination 2x को power 2 plus दट यहाँ धेरैवटा टर्म छ तर त्यो लेखिरहनु पर्दैन। सो प्लस कम्बिनेसन n x को पावर n भन्ने हाम्रो यो गिभन दिएको छ हैन। 1 plus x को पावर n को भ्यालु यति हुन्छ भनेर गिभन दिएको छ। सो त्यसैगरी प्रुफ दैट हामीले प्रुफ गर्नुपर्ने चाहिँ कम्बिनेसन 1 plus 2 टाइम्स कम्बिनेसन 2 plus 3 टाइम्स कम्बिनेसन 3 प्लस दट यहाँ धेरैवटा टर्म छ तर लेखिरहेन। सो प्लस n टाइम्स कम्बिनेसन n इज इक्वल टु n टाइम्स 2 to the power n minus 1 हामीले प्रुफ गर्नु छ है त। सो यो प्रुफ गर्न अगाडि हामी यो गिभनलाई अलिकति एक्सप्लेन गर्छौं। सो हाम्रो यो गिभन दिएको छ। सो हामी त्यो गिभन लेख्छौं 1 plus x to the power n इज इक्वल टु कम्बिनेसन 0 प्लस कम्बिनेसन 1x plus combination 2 to multiply x to the power 2 plus dot plus combination n x to the power n। so यहाँ हामीलाई गिभन छ। सो यो यसलाई यसरी पनि लेख्न सकिन्छ nc0 ओके यहाँ n रहन्छ ओके यहाँ पनि n रहन्छ nc1x plus nc2x square plus dot plus ncn x to the power n है त। सो यो n लेखिरहनु पर्दैन त्यसैले क्वेसनले चाहिँ गिभनमा यतिकै लेखेको हो। सो है त। सो यसलाई यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौं है त। सो यहाँ n छ तर क्वेसनले देखाएको छैन तर त्यहाँ n हुन्छ है त। अब केही बेसिक चीज जस्तै कम्बिनेसनको n कम्बिनेसन r हैन छ भने हजुरको के हुन्छ त n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल टाइम्स r फ्याक्टोरियल चाहिँ हाम्रो यो फर्मुला थाहा हुनुपर्छ है। ओके सो n अब्जेक्ट्स टेकन r एट अ टाइम है त। n अब्जेक्ट्स टेकन r एट अ टाइम ncr को फर्मुला यो हुन्छ। सो ncr छ यो फर्मुला राखौं अब सबै ठाउँमा। सो r को ठाउँमा 0 छ। सो n फ्याक्टोरियल बाई n minus 0 factorial अनि 0 factorial plus n factorial by n minus 1 factorial अनि 1 factorial plus n factorial by n minus 2 factorial अनि 2 factorial। सो यहाँ x छ सरी x अनि यहाँ x square छ x square plus dot plus ncn को हामी हाल्छौं n factorial by n minus n factorial को सो n factorial x to the power n है त। सो यहाँ 0 factorial आएको छ यहाँ n factorial छ n factorial by यो भनेको n factorial हुन्छ 0 factorial भनेको तपाईहरुको 1 हुन्छ ओके। सो हजुरहरुले त्यो याद गर्नु होला 0 factorial भनेको 1 हुन्छ ओके। सो 0 factorial 1 भएकोले हामीले केही नगर्ने त्यो 1 n टाइम्स n factorial टाइम्स 1 भनेको n factorial नै हुन्छ त्यसैले केही गर्नु पर्दैन। सो n फ्याक्टोरियललाई चाहिँ मैले कसरी यसलाई एक्सपान्ड गर्छु भने सो हामीले 6 फ्याक्टोरियल कुनै छ 6 फ्याक्टोरियल छ भने हामीले यसलाई सेपरेट गर्दाखेरि यसको पार्ट्सहरुमा ब्रेक गर्दाखेरि चाहिँ 6 into 5 फ्याक्टोरियल लेख्न मिल्छ 6 into 5 into 4 फ्याक्टोरियल लेख्न मिल्छ। सो यसो हेर्ने हो भने हामीले जस्ट 1 घटाउँदै जान मिल्छ है। सो यसलाई फेरि गर्ने हो भने 6 into 5 into 4 into 3 फ्याक्टोरियल भनेर यस्तो फर्महरुमा हामीले ल्याउन मिल्छ। सो यसरी ल्याउनको लागि हामीले यहाँ कुनै n फ्याक्टोरियल दिएको छ भने जस्ट n टाइम्स n minus 1 फ्याक्टोरियल n टाइम्स n minus 1 n minus 2 फ्याक्टोरियल त्यसरी 1 घटाउँदै जाने हो है त। सो अझै हजुरहरु अलिकति कन्फ्युज भयो भने यसरी पनि गर्न सकिन्छ 6 फ्याक्टोरियल भनेको 6 टाइम्स 6 minus 1 फ्याक्टोरियल हैन यो र यो त्यही हो 6 minus 1 भनेको 5 फ्याक्टोरियल हो। अझ 6 टाइम्स 6 minus 1 मल्टिप्लाई 6 minus 1 minus 1 हैन फ्याक्टोरियल त्यो भनेको 6
टाइम्स 6 - 1 भनेको 5 भयो 6 - 1 भनेको 5 - 1 भनेको 4 फ्याक्टोरियल भयो यस्तो भएकोले सो n फ्याक्टोरियल भयो भने के हुन्छ त n - 1 फ्याक्टोरियल लेख्न मिल्छ हजुरले n - 1 n - 2 फ्याक्टोरियल लेख्नुहुन्छ हैन यसरी चाहिँ हामीले ब्रेक गर्दै जान सक्छौँ है त सो यसलाई सो यस्तै यही हाम्रो थ्योरी चाहिँ यहाँतिर युज गरौँ सो n फ्याक्टोरियललाई म यो n - 1 फ्याक्टोरियल मैले कट गर्ने इन्टेन्सन बनाएको हुनाले म n - 1 फ्याक्टोरियल लेख्छु बाई सो n फ्याक्टोरियललाई यसरी पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौँ ओके सो n - 1 फ्याक्टोरियल 1 फ्याक्टोरियल भनेको 1 हो सो नो निड टु डु एनिथिङ सो प्लस n - 2 फ्याक्टोरियल छ सो n फ्याक्टोरियललाई हामी n - 1 अनि n - 2 फ्याक्टोरियल x स्क्वायर बाई n - 2 फ्याक्टोरियल अनि 2 फ्याक्टोरियल प्लस डट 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 ओके सो यो भनेको n - n भनेको 0 0 फ्याक्टोरियल भनेको 1 भयो सो n फ्याक्टोरियल बाई n फ्याक्टोरियल x टु द पावर n है त सो यति भइसकेपछि n फ्याक्टोरियल काट्यो भने 1 हुन्छ प्लस n - 1 फ्याक्टोरियल र n - 1 फ्याक्टोरियल काट्यो भने n र nx बाँकी हुन्छ प्लस n - 2 फ्याक्टोरियल n - 2 फ्याक्टोरियल काट्यो 2 फ्याक्टोरियल बाँकी हुन्छ n - 1 बाई 2 फ्याक्टोरियल प्लस यहाँको एउटा एक्स्ट्रा टर्म पनि थपे हुन्छ n - 1 ओके यहाँ एक्चुअलमा हुन्छ हैन तर पछि हामीलाई यतातिर नेसेसिटी भएकोले यता C3 सम्म भएकोले हामीले अलिकति यसलाई चाहिँ अझै हामी टर्म्स यहाँ कुनै टर्म्स एउटा छ भनेर लिन्छौँ है त n - 1 n - 2 बाई त्यो हुन्छ 3 फ्याक्टोरियल ओके सरी प्लस सरी यहाँ n x स्क्वायर यहाँ x स्क्वायर छुट्यो यहाँ x क्युब छुट्यो प्लस डट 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 प्लस यहाँ n फ्याक्टोरियल काटेपछि 1 हुन्छ 1 टाइम्स x टु द पावर n x टु द पावर n हुन्छ है त सो यति भयो एन्ड ओके सो अब मैले यहाँ 1 प्लस x को पावर n छ हैन सो 1 प्लस x को पावर n मा लेट x हामीले लेट x इज इक्वल टु 1 राख्यौँ है त सो x को ठाउँमा हामी यो x को ठाउँमा चाहिँ हामी 1 राख्छौँ है त x को ठाउँमा हामी 1 राख्ने हो भने 1 प्लस 1 को पावर n इज इक्वल टु गर्यो भने 1 प्लस यो भनेको त यो 1 प्लस x को पावर n भनेको त यो भ्यालु हो सो x को ठाउँमा 1 राख्यो भने यहाँ पनि जहाँ जहाँ x छ त्यहाँ 1 राख्नु पर्यो सो हाम्रो के हुन्छ र 1 प्लस n टाइम्स 1 भनेको n नै हुन्छ प्लस n n - 1 बाई 2 फ्याक्टोरियल x स्क्वायर भनेको 1 नै हो सो 1 को स्क्वायर भनेको 1 नै हो त्यसैले x हट्छ सो सबै ठाउँबाट x हट्छ बाँकी सबै सेम हुन्छ x को क्युब भनेको 1 नै हो x टु द पावर n भनेको पनि 1 को पावर n जति भए पनि 1 नै हुन्छ सो यति नै हजुरहरूले इक्वेसन 1 भनेर राखौँ है त बिकज इट इज नेसेसरी लेटर पछि हामीलाई चाहिन्छ यो ओके सो हामी अब यहाँतिर यो क्वेसनको एलएचएसमा आउँ एलएचएस हामी लेख्छौँ LHS is equal to C1 plus 2C2 plus 3C3 plus dot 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 plus n times Cn सो कम्बिनेसन n भनेर पनि पढ्न सक्नुहुन्छ है त सो हामी फेरि कम्बिनेसनको फर्मुला हालौँ यसलाई पहिला यसरी रिप्रेजेन्ट गरौँ ओके 2 टाइम्स NC3 प्लस 3 टाइम्स NC3 प्लस डट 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 सरी 2 टाइम्स NC2 प्लस 3 टाइम्स NC3 प्लस n अनि n टाइम्स n कम्बिनेसन n ओके सो NC1 को भ्यालु हालौँ हामी n फ्याक्टोरियल बाई n - 1 फ्याक्टोरियल 1 फ्याक्टोरियल प्लस 2 टाइम्स n factorial by n minus 2 factorial 2 factorial plus 3 n factorial by n minus 3 factorial 3 factorial plus dot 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 plus n times n factorial by n minus n factorial अनि n factorial है त सो NCR को फर्मुला हाल्यो त्यस्तो केही गाह्रो छैन
सो n फ्याक्टोरियल हाम्रो के हुन्छ त n फ्याक्टोरियल भनेपछि n minus 1 फ्याक्टोरियल लेख्न मिल्छ ओके सो n minus 1 फ्याक्टोरियल टाइम्स 1 भनेको n minus 1 फ्याक्टोरियल नै भयो प्लस 2 यसमा पनि n ओके n minus 1 n minus 2 फ्याक्टोरियल बाई n minus यहाँ टेप भएकोले सो n minus 2 फ्याक्टोरियल 2 factorial plus 3 n factorial n minus 1 okay n minus 2 n minus 3 factorial by n minus 3 factorial and 3 factorial भनेको 3 into 2 factorial हो okay so plus dot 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 n times n factorial by n minus n factorial भनेको 0 factorial भनेको 1 हो बाँकी हुन्छ n factorial मात्र सो यसलाई गर्ने भने यहाँ n बाँकी हुन्छ n minus 1 factorial n minus 1 factorial कट भएकोले प्लस यहाँ n minus 2 factorial n minus 2 factorial काटिन्छ 2 factorial र 2 भनेको भ्यालु 2 नै हुन्छ त्यसैले त्यो पनि काटिन्छ 2 factorial र 2 factorial काटिन्छ बाँकी हुन्छ n minus 1 बाई बाँकी के हुन्छ र 1 factorial त्यहाँ 1 हुन्छ सो 1 factorial मै छोडिदिउँ प्लस यो 3 र यो 3 काटिन्छ ओके n minus 3 factorial र n minus 3 factorial काटिन्छ बाँकी हुन्छ n minus 1 n minus 2 बाई 2 factorial है त प्लस डट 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 यहाँ धेरैवटा टर्म हुन्छ सो प्लस अब n factorial र n factorial कट हुन्छ सो बाँकी हुन्छ n सो हामी n लेख्छौँ सो यो टर्ममा हेर्ने हो भने तपाईँको सबै टर्ममा n हुन्छ सो हामी त्यो n चाहिँ कमन राखेर बाहिर राख्छौँ है त सो n कमन लियो भने यहाँ के हुन्छ त 1 हुन्छ प्लस यहाँबाट n कमन लियो भने बाँकी के हुन्छ त n minus 1 बाई 1 फ्याक्टर हुन्छ प्लस यहाँबाट पनि n कमन लियो बाँकी के हुन्छ त n minus 1 n minus 2 बाई 2 फ्याक्टोरियल प्लस डट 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 प्लस यहाँबाट n कमन लिएकोले सो प्लस 1 हुन्छ ओके सो यहाँबाट हामीले अब के गर्न सक्छौँ भने यो 1 प्लस 1 को पावर n यो फर्मुला हजुरहरूले राम्ररी हेर्नुभयो भने यहाँ n भयो भने यहाँ पनि n यहाँ पनि n यहाँ पनि n यता सबै ठाउँमा n हुन्छ सो यहाँ जे छ यता पनि त्यही हुने हुन्छ सो यहाँ a छ भने यहाँ पनि a minus 1 a minus 1 a minus 2 त्यस्तो हुने भयो सो हामीले के गर्न सक्छौँ भन्दाखेरि n minus 1 लाई हामी क्यापिटल n सपोज गर्छौँ सपोज क्यापिटल n इज इक्वल टु n minus 1 है क्यापिटल n भनेको चाहिँ हाम्रो स्मल n minus 1 रे अब हामी जहाँ जहाँ n minus 1 छ त्यहाँ क्यापिटल n राख्छौँ सो इज इक्वल टु n 1 प्लस n minus 1 अहिले एकछिन n minus 1 नै लेखौँ है प्लस n minus 1 भनेको n minus 1 नै भइहाल्यो n minus 2 लाई हामी n minus 1 minus 1 लेख्न सक्छौँ ओके minus 1 minus 1 minus 2 नै हुन्छ बाई 2 फ्याक्टोरियल प्लस डट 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 प्लस 1 है त सो n लाई मैले त्यतिकै राखेँ अब चाहिँ म n minus 1 भनेको n राख्छु सो n बाई 1 फ्याक्टोरियल प्लस n minus 1 भनेको n हो डट n minus 1 भनेको n हो minus 1 भनेपछि minus 1 ओके बाई 2 फ्याक्टोरियल प्लस डट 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 प्लस 1 ओके सो अब यो हजुरहरूले यो र यसमा र यो माथिकोमा 1 प्लस 1 को पावर n यसमा कम्पेयर गर्ने हो भने यहाँ सबै ठाउँमा n छ भने यता पनि n हुन्छ सो यहाँ हेर्नुभयो भने यहाँ सबै ठाउँमा क्यापिटल n छ हैन सो हजुरहरूले के लेख्न सक्नुहुन्छ n 1 प्लस 1 को पावर n लेख्न सक्नुहुन्छ ओके सो यो भनेको हजुरहरूले कम्पेयर गर्नुभयो भने सेम आउँछ है त सो 1 छ प्लस छ हैन प्लस छ ओके n छ यहाँ n छ हैन यहाँ n भनेको तलतिर 1 हुन्छ त्यसलाई 1 फ्याक्टोरियल लेखे पनि हुन्छ ओके यसरी रिप्रेजेन्ट गरे पनि हुन्छ 1 नै हुन्छ हो हैन 1 अनि त्यसलाई हामीले हजुरले 1 फ्याक्टोरियल लेख्दा पनि केही फरक पर्दैन सो n by 1 फ्याक्टोरियल क्यापिटल n
सरी यहाँ क्यापिटल एन अनि यहाँ स्मल एन, ओके यहाँ क्यापिटल एन यहाँ स्मल एन हैन। यो कम्पेयर गर्ने हो भने हजुरहरूले 1 + 1 को पावर क्यापिटल एन लेख्न सक्नुहुन्छ है त। सो इज इक्वल टु एन 1 + 1 भनेको 2, 2 को पावर एन, हाम्रो एन भनेको त n-1 हो, ओके एन इज इक्वल टु n-1 हो। सो हजुरहरूले n त 2 को पावर n-1 चाहिँ हाम्रो आरएचएस प्रुभ भयो है। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउँछौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम बिदा हुन्छु। धन्यवाद।